बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ. सँगै छु म खेमराज रेग्मी. आदरणीय दर्शक महानुभाव, शिक्षा मानव जीवनको लागि अति नै उपयोगी हो. यदि गतिलो शिक्षा भएन भने कुनै पनि व्यक्तिको जीवन सत ढङ्गमा जान सक्दैन, अगाडि बढ्न सक्दैन. र समाज परिवर्तनका लागि र राष्ट्र रूपान्तरणका लागि शिक्षा गतिलो हुन जरुरी छ. त्यसैले पटक पटक बहस हुने गर्छ, पाठ्यक्रम सही भएन, शिक्षा नीति सही भएन, त्यसका प्रतिफल हजारौँ युवाहरू रोजगारीको लागि विदेश भौतारिन बाध्य बने, यो खालका बहसहरू हुने गर्छन्. तर अब एक्काइसौँ शताब्दीमा आइसक्दा पनि तिनै बहस तिनै छलफलको विषयलाई बनाएर होइन कि अब के गर्न सकिन्छ, यो सन्दर्भमा सोच्न नितान्त जरुरी छ. आज हामीले यस्तो व्यक्तित्वलाई निम्ति आएका छौँ जसले शिक्षा क्षेत्रमा लामो समयदेखि अनवरत रूपमा कार्य गर्दै आउनुभएका, विशेष गरी शैक्षिक जनशक्ति विकास केन्द्रका उपनिर्देशक ईश्वरी प्रसाद पोखरेल. आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु. ईश्वरजी, यहाँलाई स्वागत छ. धन्यवाद. आराम हुनुहुन्छ? एकदम ठिक छ. लामो समयदेखि यहाँ शिक्षा क्षेत्रमा काम गर्नुभएको छ. पटक पटक नेपालमा उठ्ने गर्ने र बहस हुने गर्छ शैक्षिक नीति र पाठ्यक्रम सही भएन भनेर, यसमा यहाँलाई के लाग्छ? खास वास्तविकता के हो? धन्यवाद खेमराज सर. वास्तवमा पाठ्यक्रमको डिफेक्ट भन्दा पनि, पाठ्यक्रममा के गडबडी छ भनेर भन्नुभन्दा पनि, हामीले त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्न सक्यौँ कि सकेनौँ भन्ने पक्षमा बढी जोड दिनु पर्ला. अब यहाँले उठाएको हिसाबले हामी 2007 साल, विक्रमसम्म 2007 सालभन्दा अगाडि जाँदाखेरि हामीसँग त्यस्तो पूर्वाधारहरू थिएन, हामीसँग त्यत्रो संयन्त्र आफ्नो वातावरणको थिएन. त्यसले गर्दाखेरि भारतको देखासिकीमा हामीले धेरै काम गर्नुपर्ने अवस्थाहरू थियो. तर 2016 साल पछाडि जब त्रिभुवन विश्वविद्यालय स्थापित भयो र 2013 सालमा कलेज अफ एजुकेसन भनेर चाहिँ नि जब नेपालमै आफ्ना शिक्षक उत्पादन गर्ने भनेर एउटा प्रयासहरू भएको थियो, त्यो बेलाबाट धेरै कामहरू भएको पाइन्छ. 2028 सालमा आइपुग्दाखेरि देशलाई विभिन्न किसिमको आफ्नै आफ्नै रूपबाट चलेकोलाई एकीकृत शिक्षा पद्धतिमा लानुपर्छ भनेर प्रयत्न भएकोमा, त्यो बेलाको समाजले त्यसलाई जुन तरिकाबाट स्वीकार गर्नु पर्थ्यो त्यसमा राजनीतिक कारणले गर्दा स्वीकार गर्न नसकेको देखिन्छ. त्यसले गर्दाखेरि राम्रो विषयवस्तुहरूलाई बोकेको भए तापनि 37 सालसम्म आइपुग्दाखेरि त्यो पद्धतिले निरन्तरता पाउन सकेन. त्यसले गर्दाखेरि हामी कहाँनिर अल्मल्यौँ भने राजनीतिलाई मूल फोकस बनायौँ. देशको जनशक्ति उत्पादन, देशलाई कसरी अगाडि बढाउने, देशको विकासका गतिहरू भन्दा पनि राजनीतिलाई मूल एजेन्डामा हामीले राख्यौँ. त्यसले गर्दाखेरि पञ्चायतमा को नाममा आएको चिज जति राम्रो भए पनि स्वीकार गर्न हुँदैन भन्ने कुरामा हामी प्रशिक्षित भयौँ र हामी त्यही बाटोमा हिँड्यौँ. अहिले आउँदाखेरि फर्किँदाखेरि के देखिन्छ भने पञ्चायतका पनि केही कमी कमजोरीहरू रहेछन्. कमी कमजोरीमा मैले अहिले मेरो विश्लेषणमा अध्ययनमा मैले भेटाएको अनुसारले पञ्चायतले ल्याएको नीति कार्यक्रमहरू यो ठिक छ कि छैन भनेर कुरा जनताकै बिचमा लगेर पस्किएर उनीहरूकै बिचमा सहमति लिने बहस गराइदिएको भए सायद पञ्चायत यति निरीह यति कमजोर भएर 30 वर्षमा पल्टिएर जान्थ्यो भन्ने मलाई लाग्दैन. पञ्चायतले कहाँनिर गल्ती गर्यो भने केही कर्मचारीहरूलाई विश्वासमा लिने अनि हात हतियार र चाहिँ शक्ति मेरो हातमा हुन्छ भने टिक्छ भन्ने कुराको जुन पञ्चहरूले जुन किसिमको रवैया अप्नाए र राजनीति त्यही तरिकाबाट अगाडि बढाउन खोजे, त्यसले गर्दा के भयो, पढा लेखा शिक्षित भनिएका मान्छेहरू उनीबाट अलग भइदिए. अलग भएको परिणाम के भइदियो भन्दाखेरि सबै गिजल लिएर राजनीतिमा घुस्यो. एकातिर राजनीति खुला थिएन, सबै शिक्षकहरूलाई तिमी आफ्नो काम गरे नगर तर हाम्रो पार्टीको लागि वफादार भइदियो भने हुन्छ भन्ने किसिमको राजनीतिक दलहरूले तिनै शिक्षकहरूलाई प्रोत्साहित गरे र तिनी शिक्षकहरू 2047 सालपछि ओपन रूपमा राजनीतिमा आए. यहाँलाई स्मरण होला, कुनै बेला संविधान सभामा धन्नै आधा सांसदहरू शिक्षक पृष्ठभूमिका मान्छेहरू पनि भएका थिए. तर उहाँहरूले त आधारभूत रूपमा धेरै परिवर्तन गराइदिनु पर्थ्यो त, तर परिवर्तन हुन सकेन. कारण किन भन्दा उहाँहरू फुक्का भएका
एउटा खोरबाट फुकेका बाख्रा घोडा जस्तै आफ्ना आफ्ना तरिकाबाट चल्दिन थाल्नु भयो उहाँहरूले हुन सकेन र फेरि अर्कोतिर के भन्दा शिक्षा भनेको सरकारकै कन्ट्रोलमा हुनुपर्छ भनेर पञ्चायतको त्यो बाटोलाई पनि हामीले विरोध गर्यौँ अनि त्यो बेलामा जनतालाई के सिकाइयो भन्दा शिक्षामा व्यापारीकरण गर्न पाइँदैन भनेर सिकाइयो 2037 सालपछि आइपुग्दाखेरि तर 46 साल पछाडिको घटनाहरू हेर्नुहोस् सबभन्दा बढी प्रमोट के भयो निजी क्षेत्र नै प्रमोट भयो सरकारी क्षेत्रहरू कमजोर हुँदै गए सबैलाई जागिरखानालाई चाहिने सबैलाई त्यहाँ रमाउनको लागि चाहिने तर केही गरिहाल्नको लागि सरकारी स्कुलहरू त्यस्तो भए यस्तो क्रियाकलापलाई जोड दिनमा राजनीतिक पार्टी नै बढी हाबी भए भन्ने यहाँको तर्क हो राजनीति पार्टी भनेको संस्कारको कुरा हो बिउ आज रुख रोप्नु भयो भने त्यो रुखले फल दिँदाखेरि 10 वर्ष 15 वर्ष या अहिलेका यो विकास हाइब्रिडवाला आएको हुनाले पनि 2-3 वर्ष त लागिहाल्छ हामीले के रोप्यौँ भन्दाखेरि पञ्चायतको संस्कार बोक्यौँ रोप्यौँ बौद्धलिया बनायौँ बौद्धलको सिस्टममा तर मान्छे त के भए पञ्चायतको चरित्र बोकेर त्यहाँ प्रवेश गरे पछिल्लो पिरियडमा हामीले के गर्यौँ साम्यवादका कुरा गर्दैछौँ कम्युनिस्टहरूको चाहिँ नि झुपडी र गरिब जनताहरूलाई चाहिँ नि एकदम माया गर्नुपर्छ मार्क्सको कुरा गर्नुपर्छ लेलिन जस्तो हुनुपर्छ माओसेतुङ जस्तो हुनुपर्छ भनेर भन्यौँ तर अहिले चाहिँ नि हेर्नुहुन्छ भने आलिसान महल र शिक्षा र स्वास्थ्यमा सबभन्दा ठुलो व्यापार गर्नेहरूको बाहुल्यता कसको छ भनेर खोज्नुभयो भने अहिले तपाईँ जस्तै ईश्वरीजी तपाईँ स्थायी सरकार जस्तै हो ब्युरोक्राट्स सरकार आउँछ जान्छ त्यो बगेको खोला जस्तै लाग्छ मलाई खरे खोला जस्तै यसलाई सही ढङ्गबाट हाँक्नका निम्ति स्थायी सरकार जुन कर्मचारी तन्त्र छ नि यसले पनि गतिलो भूमिका निर्वाह गर्नुपर्ने होइन यहाँलाई अप्ठ्यारो लाग्ला खेमराज सर नेपालमा कर्मचारी नै छ भन्ने मलाई लाग्दैन राजनीति जति बरु एक्सर्साइज गरेर एउटा राणाकालको अभ्यासमा आएको पद्धतिबाट होइन राणाकालकै अभ्यासमा आएका हुन् नि मातृका कोइराला विश्वेश्वर प्रसाद कोइराला गणेशमान सिंहहरू त्यो संस्कारबाट पनि बरु हुनु उहाँहरू जति प्रजातान्त्रिक भएर चाहिँ नि केही अभ्यासमा लाग्नुभयो त्यो हाम्रो ऊ भएन र अहिले आएर मैले अघि भने बिउ जुन बेलामा रोकियो फल खाने बेलामा अर्को सत्ता आएको छ भने पनि राजनीति जति इमान्दार भएर चाहिँ नि बरु नेपालमा सफलीभूत हुँदै गएको छ यहाँलाई म स्पष्ट भनौँ 46 साल पछाडि एउटा तब्का त विरोधमा थियो नि थियो कि थिएन जनमोर्चा नाम गरेको थियो जसको नेतृत्व चाहिँ नि अहिलेका नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष चित्रबहादुरजी यो हो के अरे प्रचण्डजीहरू जसले चाहिँ नि पछि विमती गरेर जनयुद्धसम्ममा जाने साहस या दुस्साहस अब कुन शब्दबाट भन्दा ठिक हुन्छ त्यो मलाई थाहा छैन तर नेपालको ऐतिहासिक एउटा घटनाक्रमको रूपान्तरणको लागि उहाँहरूको जुन किसिमको योगदान छ त्यसलाई त नेपाली जनताले चाहिँ नकार्न सक्दैन त्यो शक्तिहरू एकातिर पछिल्लो पिरियडमा आएर मधेसीहरू जुन बेलामा संविधान जारी भयो कुनै हालतमा पनि यो संविधान स्वीकार गर्दैन भनेर आगो लागेर आधा भूभाग त आगो बोलिरहेको थियो नि आधामा दीपावली भए पनि आधा त भूभाग आगो बोलिरहेको थियो एउटाले अर्काको अस्तित्व स्वीकार गरिरहेको थिएन त्यो जनशक्ति चाहिँ नि एकै ठाउँमा आएर चुनाव लडेर केन्द्रदेखि तिनै तहको सरकार बनाएर साम्य भएर जान सक्छ तर नेपालको स्थायी कर्मचारी भनिने राज्यको तलब भत्ता खाएर नेपाली जनताले चाहिँ नि कुनै हिसाब किताब नखोजेर तिमी के गर्दैछौ भनेर नभनिकन विश्वासको लागि हाम्रो सेवा गर्नको लागि तपाईँहरूको सङ्गठनलाई हामी स्वीकार गर्छौँ भनेर दाना पानी समेत दिने संयन्त्रले जुन तरिकाको भूमिका निर्वाह गर्नुपर्थ्यो कर्मचारी तन्त्रले त्यो गर्न नसकेकै हो र नेपालको कर्मचारी यही तरिकाबाट रह्यो भने यसले भोलि पनि भन्थ्यो भन्नु होला यसले रूपान्तरण ल्याउँदैन यस्तो परिस्थिति पछि झन् किन भइरहेछ यसलाई सम्हालेर लान सुधारेर लानका लागि के हुन जरुरी छ सर्वप्रथम त कर्मचारी शिक्षक विश्वविद्यालयका प्राध्यापकहरू जे पेसाको लागि तोकिएको हो जे पैसामा ठेकिएको हो
त्यो पेसाप्रति वफादार हुनु पर्यो राजनीति साइड हुनु पर्यो राजनीति मेन बन्नु भएन अहिले कर्मचारीहरुका पनि तपाई अफिसहरुमा जानुभयो भने अफिसको साइन बोर्ड भन्दा माथि फलानो युनियन फलानो क्यारे संगठन भनेर नाम राखिएको हुन्छ हाकिमहरु उहाँहरुको चाकरी गरेर मेरो सुरक्षा हुन्छ कि भन्ने पद्धतिमा अहिले देश चलिरहेको छ र उहाँहरुलाई सन्तुष्ट पार्न सकेपछि सबै चीज हुन्छ भन्ने किसिमको जुन मोरालिटीमा देश हिँड्दै छ यो नै दुर्भाग्य हो त्यसले गर्दा मेरो एउटा मूलभूत जुन राजनीतिक दलहरुले नेपाल कम्युनिस्ट पार्टीकोले इनी कम्युनिस्ट समर्थक हुन् मेरा हुन् भनेर कर्मचारीलाई त्यो अफिसको काम पनि नगर्ने जनताको काम पनि नगर्ने पार्टीको लागि मरिमेटी गर्ने यदि त्यस्ता छन् काङ्ग्रेसभित्र पनि त्यो छन् राप्रपाभित्र पनि त्यो छन् मधेसभित्र पनि त्यो छन् भने उहाँहरूले कान खोलेर सुन्दा हुन्छ ती उहाँहरूका होइनन् त्यसो भए अहिले जुन परिस्थिति छ नि कर्मचारीलाई विभिन्न तहमा पठाउन खोज्दाखेरि अटेरी गर्ने नजाने जान नदिने यो अवस्था हुनुको मूल कारण तपाईँले भने जस्तै हो अब यसमा कर्मचारी मात्रै दोषी छैनन् कर्मचारीको अगुवा नेतृत्व चाहिँ दोषी छ कर्मचारी दोषी छैनन् कर्मचारीको अगुवाई गर्ने वर्ग चाहिँ नि नेतृत्व पङ्क्ति कमजोर अर्थात् ऊ असक्षम या उसले जिम्मेवारी वहन नगरेको आफूलाई मात्रै केन्द्रबिन्दु हेरेको हो भन्ने मलाई लाग्छ अहिले पनि यहाँलाई भनौँ नेपालको संविधान त जारी भइसकेको थियो नेपालको संविधानमा पाँचदेखि आठ नौसम्मका अनुसूचीहरूमा कसको के अधिकार भनेर त किटानी साथ भनिसकेको छ त्यो किटानी भएको अधिकारलाई लिएर कस्तो कर्मचारी कुन सेवा प्रवाह गरिनुपर्छ स्थानीय तहदेखि केन्द्रसम्म भन्ने कुराको त्यति पनि बुद्धि अप्नाइदिएको भए हाम्रा केन्द्रीय अगुवा नेतृत्वहरूले उच्चस्तरीय कर्मचारी समायोजनको आयोग भन्ने थियो त्यो आयोगले कामलाई अगाडि राखेर निर्धारण गर्थ्यो अहिले के भइरहेको छ थाहा छ मन्त्री मन्त्रालय कायम गर्नको लागि मेरो मन्त्रालय त खाँचै छ भनेर लबिङ गर्छ अनि कार्यालयमा रहेका सहसचिवहरू मेरो पद त जानी गरेर हुँदैन भनेर त्यो तरिकाले सङ्गठन बन्दैछन् केन्द्रमा अहिले त केन्द्रको त पहुँच छ किन भन्दा हो सोलो डोलो निजामती किताबखाना दर्ता गर्नेदेखि लिएर सबै सङ्घीय उहीँ छ परदेश बिचरा निरीह कोर्कोमा कता हल्लिने हो भन्ने थाहा छैन परदेश त्यो तरिकाले हल्लाइएको छ स्थानीय तहमा चाहिँ त उनीहरूले पठाएको कर्मचारी हो कर्मचारीले नपठाइदिएपछि सकियो अनि यहाँ आउने बित्तिकै मतमतान्तर हुने बित्तिकै उसलाई टाइम दियो फेरि अर्कोतिर लिएर गयो त्यो तरिकाले चलिरहेको छ त्यसरी चल्दैन मेरो विशेष मान्यता के भने हिजै हामीले गल्ती गऱ्यौँ मेयरले कर्मचारी मेरोमा को आउँदैछ भनेर स्वागत गर्ने होइन गाउँपालिकाको प्रमुखले मेरोमा कर्मचारी को आउँदैछ भनेर खोज्ने होइन उनीहरूले आएका जनप्रतिनिधिहरूलाई स्वागत गर्नुपर्ने वातावरण बन्नु पर्थ्यो त्यसमा त हामी चुक्यौँ तर अहिले पनि के हुँदैछ फेरि जनप्रतिनिधिहरू दुधले नुहाइएका त्यो पनि म मान्दिनँ किन भन्दा बिसौँ वर्ष भ्याकुम थियो खाली थियो रोजीरोटी छैन कसैले रोजीरोटीको लागि चाहिँ नि विदेश हानिनु पर्यो कसैले अर्काकोमा कुनै काम गर्नु पर्यो कसैले चलेको फेसन डोजर किनेर चाहिँ ठेकेदार बन्नु पर्यो आज आरोप लाग्ने गरेको छ जनप्रतिनिधिहरू अधिकांश ठेकेदार छन् र तर ठेकेदारी मानसिकता उनको हिजोको बाध्यता थियो होला तर आज पनि उहाँहरूले ठेकेदारी नै पद्धति गर्नुहुन्छ भनेपछि त्यसको लागि रखबारी गर्नको लागि केन्द्र सरकारले आफ्नो कर्मचारीको संयन्त्र त बलियो तरिकाले पठाउन सक्नु पर्यो नि त्यो पनि नपठाउने अनि विलम्ब लगाएर त्यो काम गर्दैन त्यसले गर्दाखेरि हामी धेरै चिजका समस्याहरूमा छौँ त्यो समस्यालाई माझ्नुपर्ने खाँचो छ त्यो खाँच्दाखेरि को कहाँ हो कुन पदको हो भनेर हामीले खोजी गऱ्यौँ भने त निकास ननिस्केला जस्तै ईश्वरीजी एकले अर्कालाई गाली गर्ने एकले अर्कालाई आलोचना गर्ने प्रवृत्ति नेपालमा जहिले पनि हाबी छ यस्तै परिपाटी यस्तै शैली रह्यो भने जुन संरचनामा मुलुक छ नि संहिता प्रदेशदेखि लिएर सबै यस्तो संरचना चल्न सक्ला यो मुलुकमा यस्तो छ सहज रूपमा चल्छ भन्ने मलाई विश्वास थियो मलाई पनि तपाईँले भने जस्तै कता कता प्रश्न उठ्न लागेको छ कारण किन भन्दा केन्द्रमा भएका सङ्गठनहरू पनि नघटाउने लगभग त्यो राखिराख्ने विभिन्न त्यो राजनीतिक नियुक्ति गर्ने समिति उपसमितिहरू के हुन्छन् केन्द्रमा सयौँ समितिहरू छन् तिनलाई पनि जेको तै राखिराख्ने
र पर्देश र स्थानीय तह पनि चलाउँदै लिएर जानियो भने त सबै पैसा भरि राजनीतिक कार्यकर्ताहरूलाई नै उहाँहरूकै पदाधिकारीहरूलाई दिँदाखेरि सकिन्छ कि भन्ने चिन्ता चाहिँ नि जाहेर हुँदै गएको छ र फेरि कर्मचारी र राजनीतिक नियुक्तिका पदहरू अहिले के भन्दैछन् धन्ने धन्ने त्यस्तै गरिँदैछ तलब तोकिँदैछ पदाधिकारीहरूलाई यसको मतलब अहिलेको जमानामा उहाँहरू भोकै बस्नुपर्छ गर्नु हुँदैन भनेको होइन तलब तोक्दाखेरि मर्यादाका कुरा उठ्ने भए सहसचिवभन्दा माथि राख्ने कि उपसचिवभन्दा माथि राख्ने कि त्यो तरिकाले तलबको आधारमा मूल्याङ्कन गर्नुहुन्छ भनेपछि गाउँपालिकाको उसलाई उपसचिवले पाउनेभन्दा तलब कम दिनुभयो भने मर्यादामा तल पर्ने भयो भन्न पर्यो तलबको आधारले हेरिन्छ नि त्यसले गर्दा जे काम हुँदैछ त्यो गलत हुँदैछ उहाँहरूले भत्ता इत्यादि उहाँहरूको मर्का पर्ने गरेर हुनु हुँदैन तर समाज सेवा हो भन्ने किसिमको भावनाबाट राजनीतिलाई प्रोत्साहित गरिनुपर्छ तर यहाँ त अहिले के त भन्दा 5 वर्षको लागि ढुक्क म पनि जागिरी हुँ अनि उहाँ र उपसचिव सहसचिवमा के अन्तर भयो एउटा अधिकृतमा के अन्तर भयो राजनीति सेवा हो भन्ने कुरा तलब खानालाई जागिरी हुनुपर्छ त्यो पदमा पुग्ने मान्छेहरूमा केही त्याग पनि हुनुपर्छ भन्ने भावनामा जानु पर्यो अहिले हामी के गर्दैछौँ तलब तोक्ने प्रयास पनि गर्दैछौँ त्यसले गर्दाखेरि कतै कतै गडबड हो कि भन्ने पनि मलाई लाग्छ तपाईँ अहिले पनि बालवाला कर्मचारी हो जे कुरा आज बोलिराख्नु भएको छ नि मुलुकमा जे भइरहेछ जे वास्तविकता छ केही न केही दोष त यहाँलाई पनि जान्छ स्वीकार कि नस्वीकार किन नस्वीकार्ने जुन समाजमा बस्यो होइन अनि लाखौँ करोडौँको भ्रष्टाचार भइरहेछ समाजमा अनि त्यही अंशमा म पनि त्यो सम्मिलित भइरहेको छु भने म त्यसबाट मुक्त छु म दुधले नुहाइएको चोखो हुँ अरू मात्रै दोषी हुन् भन्न त मिल्दैन तर अंशको रूपमा कति छु मैले त्यो अपर्च्युनिटी पाएर गल्ती गरेँ कि गरिनँ मैले त्यो भूमिका पाएँ कि पाइनँ त्यो ठुलो कुरो हो होइन अहिले भूमिका पाउनेहरूको सङ्ख्या हेर्नुभयो भने भूमिका कसले पाउँछन् भन्दा जो तपाईँको सबभन्दा राजनीतिमा संलग्नता गर्न सक्ने अर्थात् पदाधिकारीहरूलाई सन्तुष्ट पार्न सक्ने सन्तुष्टका वातावरणहरू के हुन्छन् त्यो खोजी गर्दै जाँदाखेरि भेटिएला तिनी व्यक्तिहरू अब्बल दर्जामा मानिने अवस्थाहरू छ त्यसले गर्दाखेरि जहिलेसम्म त्यो पद्धति रहन्छ उचित मान्छे उचित जिम्मेवारी र उचित मान्छेबाट नै जवाबदेताको पद्धति जहिलेसम्म विकास हुँदैन तहिलेसम्म यो गन्जागोल नै रहि नै रहन्छ भन्ने मलाई लाग्छ कसरी विकास गर्न सकिन्छ भन्नुहोस् त कुरा ल्याउनु भयो यहाँले धन्यवाद खेमराज सर यहाँले जुन कुरा ल्याउनु उहाँ अहिले मेरो देशको कर्मचारी प्रशासनको सङ्गठन कहिलेकाहीँ मलाई लाग्छ 1% इज द एभ्रिथिङ भन्ने किसिमबाट चलेको छ कार्यालयभित्र विभिन्न किसिमका इन्ट्रेस्ट ग्रुपहरू हुन्छ औपचारिक अनौपचारिक विभिन्न त्योमध्येमा राजनीति बढी गाजिएको हुँदा राजनीतिको एउटा ग्रुप बन्न सक्ला भ्रष्टहरूको एउटा ग्रुप बन्न सक्ला र सही मान्छेले चाहिँ नि त्यो चिजलाई पचाइदिएन भने त्यो मान्छे सधैँ अलग पर्न पनि सक्ला मैले दुई तिनवटा कुरा उठाएँ एउटा राजनीतिकबाट संरक्षण छ एउटा भ्रष्टले भ्रष्टलाई संरक्षण गर्छ एउटा सबै कुरो जे देखो त्यसलाई खुला रूपमा राख्छ त्यो पाच्चे हुँदैन र त्यसलाई बाहिर किकआउट गर्ने पद्धति छ त्यसले गर्दा पदमा त छ नि आखिर पालीमा त्यसले गर्दा उनीहरूको बाध्यता होला 25-30 जनाको सङ्गठन रहेछ भने 2-4 जनाले अफिस चलाइरहेको अवस्था पाइन्छ र 1% इज द एभ्रिथिङ त्यो 1% चाहिँ त्यहाँबाट ट्रान्सफर भएर सौरा भएर अर्को दिन गयो भने त्यो अफिस फेरि नयाँबाट सुरु गर्नुपर्ने अवस्था छ यो पद्धतिलाई बचाउने कि नबचाउने भन्ने कुरा मैले मुख्य सचिवज्यूदेखि लिएर सामान्य सचिव मन्त्री 50 जनासँग मैले भेटेर म नथिङ केही पनि होइन तर पनि मेरो देशप्रतिको चिन्ताले गर्दा मैले व्यक्त गर्दै आएको छु र यहाँ जस्ता म सोसल मिडियाहरूमा पनि मैले खुला रूपमा आफ्ना विचारहरू राख्दै आएको छु त्यसले गर्दा मलाई लाग्दैन कर्मचारी भएको बहाल भएको कारणले तैँले जिब्रो अलि चपाएर बोल्नुपर्ने हो कि होइन म पहिला नागरिक हुँ नागरिक भएर यो पदमा पुगेको हुँ यदि मैले मेरो पेसा मेरो आचरण मैले गरेका क्रियाकलापहरूबाट देश र जनताप्रति हानि हुने कुनै क्रियाकलापप्रति प्रमाणित भएर आउँछ भने म 1 मिनट पनि यो पदमा बस्न लायक छैन र म छोड्न तयार छु तर म नागरिक हुँ
नागरिक भएको हुनाले मैले जे देखेको छु त्यो रूपरेखाले गएन भने सुखी नेपाल के अरे समृद्ध नेपाल सुखी नेपाली प्रधानमन्त्रीको चाहना हामी जस्ताबाट पुरा हुन सक्दैन हामीलाई सोचिनु पर्छ त्यो सोचिनुको लागि तपाईँले भने जस्तै एभ्री पर्सन इज द इम्पोर्टेन्ट पर्सन र एभ्री ब्रान्च शाखा फाट के भन्छ त्यसको जवाबदेही त उही नै हो जनताप्रतिको भनेर हाकिमहरूले सबै व्यक्तिलाई सम किसिमको व्यवहार गर्ने पद्धति विकास भयो त्यो तरिकाका हाकिम भयो भने सहभागितामूलक काम हुन्छ सहभागितामूलक काम भनेको तपाईँको एउटा दुईवटाको इन्ट्रेस्टमा मात्रै हुन सक्दैन सबैको हुन्छ र त्यो डेमोक्रेट कल्चर यदि हामी कर्मचारी तन्त्रमा प्रवेश गरायौँ भने मलाई लाग्छ मेरो देश प्रधानमन्त्रीले गरेको सपनालाई हामी 5 वर्षमा गरेर सक्छौँ यदि होइन भने यो 5 वर्ष गफै गरेर जान्छ देशले केही पाउँदैन एकदमै अन्त्यमा छौँ एउटा जिम्मेवार नागरिक हो राष्ट्रको मैले बुझ्दाखेरि जुन कुरा आज तपाईँ बोलिराख्नु भएको छ यो टेलिभिजनमा मात्र होइन सामाजिक सञ्जालको माध्यमबाट संसारभर महानुभावले हामीलाई हेरिराख्नु भएको छ निचोडमा बुद्ध टेलिभिजन हेर्ने महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ मैले सबैभन्दा समाजको बनोटलाई स्थिर गर्नु छ सुशासनमा हिँडाउनु छ भने यो शिक्षा र स्वास्थ्यमा भइरहेको व्यापारीकरणलाई न्यूनीकृत गर्नुपर्छ मेरो विशेष जोड र कसरी गर्ने भन्नु भन्दाखेरि एउटा विद्यालय सेवा क्षेत्र तोकिनुपर्छ विद्यालयहरूको नक्साङ्कन गरिनुपर्छ राज्यलाई निजी क्षेत्रको पनि सहकार्यको खाँचो छ उहाँहरू बिना अब राज्य चल्न सक्दैन भन्ने लाग्छ भने कानुनबाट स्पष्ट निर्देशन गरेर उहाँहरूलाई कुन कुन चिजमा सहकार्य गर्न खोजेको हो त्यो गरिनुपर्छ तर कक्षा 8 सम्मको शिक्षा कुनै पनि मानेमा 2 किसिमको हुनु हुँदैन एउटै हुनुपर्छ एउटै लेभलको हुनुपर्छ राज्यले त्यसको जिम्मेवारी बोक्नुपर्छ यदि सकिँदैन भने संविधान संशोधन गर कक्षा 8 देखिको शिक्षा जसले सक्छ उसँग शुल्क ल्याऊ जसले सक्दैन त्यसको जिम्मेवारी राज्यले बोक किन संविधानले 12 कक्षासम्मको भनेको छ त्यो ल्याऊ तर एकातिर निशुल्क शिक्षाका नारा लगाउने अर्कोतिर जन्मिँदाखेरिको बच्चाले चाहिँ महिनाको 70,000 शुल्क तिरेर पढाउने पद्धति जहिलेसम्म रहन्छ तहिलेसम्म तपाईँको दायाँ बायाँ भ्रष्ट तरिकाले कमाउने पद्धति यहाँ बन्द हुँदैन र त्यही भ्रष्टहरूले यो देशलाई कङ्गाल बनाइराख्छन् त्यो चिजलाई बन्द गर्नुपर्छ मेरो यति आग्रह हो महत्त्वपूर्ण समय दिनुभयो बडो खुसी पनि लाग्यो यहाँले जुन जवाफ दिनुभयो जुन राष्ट्रप्रति यहाँको चिन्तन छ शिक्षा मुलुकको काँचुली फेर्ने विषय हो यो व्यापारीकरण गर्नु हुँदैन जुन कुरा छ यो देश हाँक्ने नेतृत्ववर्गको कान खुलुन् जुन कानमा तेल हालेर बसिरहेका छन् रुई कोचेर बसेका छन् त्यो अब खुलोस् हामी यो चाहन्छौँ महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद बुद्ध टिभी र यो बुद्ध परिवारलाई आफ्ना विचारहरू राख्ने विभिन्न श्रृङ्खलामध्येमा एउटा श्रृङ्खला टिक इँटा थप्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ शिक्षा क्षेत्रमा लामो समयदेखि अनवरत रूपमा काम गर्दै आउनुभएका जसलाई यो मुलुकको वास्तविक चिन्ता छ जो शैक्षिक जनशक्ति विकास केन्द्रका उपनिर्देशक ईश्वरी प्रसाद पोखरेल उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार